त त्यो जहाँ विवेक त्यो आयो भने हामीलाई अप्ठ्यारो हुन्छ नि एक रात आउँदैछ घरमा पेन्टिङ गर्ने केटाहरू छ अरे हुन्छ उनीहरू चाहिँ मेरो एकदम बाल्यकालको साथी सन्तोषजी नाम त थाहा छैन म देखेँ भने चिन्छु अहिले त कहाँ हाफ बोइलबाट आएँ नै मैले कति खाँदाखेरि भेट्दा त मैले लगेन केटाहरूलाई बोलाएर दिन्छु